नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। बलात्कार प्रयास गरेको आरोप लागेका पूर्व सभामुख महरालाई धरोटीमा छाड्न पाटन उच्च अदालतद्वारा अस्वीकार। बिहीबारको सुनवाईमा जिल्ला अदालतको आदेश सदर गर्ने निर्णय। नदीजन्य निर्माण सामग्रीको उत्खननले मात्रै ठूला परियोजना निर्माण सम्भव नहुने अर्थमन्त्री डाक्टर खतिवडाको भनाई। ठूला पहाडहरू फोडेर गिटी बालुवा उत्खनन गर्नुपर्नेमा जोड। बहिर्गमित जनमुक्ति सेनाको उचित व्यवस्थापनका लागि छुट्टै कानून आवश्यक रहेको मानव अधिकार आयोगको भनाई। कानून निर्माण सहज रहेको भन्दै राजनीतिक दलको इच्छा शक्ति आवश्यक रहेको उल्लेख। पोखरा प्रिमियर लिगमा चितवन राइनोजको लगातार दोस्रो जित। बुटवल ब्लास्टर्सलाई 119 रनले हराउँदै 20 ओभरमा 203 रन बनाउन सफल। र अमेरिकाको तल्लो सदनबाट राष्ट्रपति ट्रम्प विरुद्धको महाअभियोग प्रस्ताव पारित। पक्षमा 230 तथा विपक्षमा 197 मत। अब समाचार विस्तारमा। बलात्कारको प्रयास गरेको आरोप लागेका प्रतिनिधि सभाका पूर्व सभामुख कृष्णबहादुर महरालाई उच्च अदालत पाटनले धरोटीमा छाड्न अस्वीकार गरेको छ। संसद सचिवालयमा कार्यरत कर्मचारीलाई जबरजस्ती करडी गर्ने प्रयास गरेको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका महरा उच्च अदालत पाटनको यो आदेशपछि थुनामै रहने भएका छन्। उच्च अदालतका मुख्य न्यायाधीश नहकुल सुवेदी र टेकनारायण कुँवरको इजलासले यस्तो आदेश गरेको हो। जिल्ला अदालत काठमाडौँको आदेशले महरा थुनामा थिए। यसअघि उच्चले जिल्ला अदालतको आदेश मगाउने निर्णय गरेको थियो। बिहीबारको सुनवाईमा उच्चले महरालाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालतको आदेश सदर गर्ने निर्णय गरेको छ। सभामुखबाट राजीनामा दिएका र सांसद पदबाट निलम्बनमा परेका महराले आफू विरुद्ध लागेको आरोप अस्वीकार गर्दै आएका छन्। उनले आफू बलात्कारका लागि नभई सम्झाउन पुगेको तर आफूमाथि गलत आरोप लगाएको भन्दै आफ्नो बचाउ गर्दै आएका छन्। उनी जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पाटन पनि पुगेका थिए। महरा विरुद्ध बलात्कार प्रयासमा 5 वर्ष र विशिष्ट व्यक्ति भएकाले थप 2.5 वर्ष गरी 7.5 वर्षसम्मको कैद सजाय माग गरिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नदीजन्य निर्माण सामग्रीको उत्खननले मात्रै ठूला परियोजना निर्माण सम्भव नभएको बताउँदै पहाड फोरेर गिटी बालुवा उत्खनन गर्नुपर्ने बताएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बिहीबारको बैठकमा अर्थमन्त्री खतिवडाले रणनीतिक राजमार्ग, विमानस्थल तथा रेलवे निर्माणका लागि नदीजन्य निर्माण सामग्रीले नपुग्ने भन्दै वातावरणमा असर नपर्ने गरी ठूला पहाडहरू फोर्नुको विकल्प नरहेको बताएका हुन्। उनले प्रदेश र स्थानीय तहबीचको बहसका कारण पहाडबाट निर्माण सामग्रीहरू उत्खनन गर्न कठिनाई भएको उल्लेख गर्दै यस्तो अवस्था रहिरहे ठूला परियोजनाहरूको निर्माण कार्य प्रभावित हुने समेत बताएका छन्। हामी यति धेरै निर्माणको काम अघि बढाउँदैछौँ। अब नदीजन्य निर्माण सामग्रीले मात्रै हाम्रो गिटी बालुवा रोडाको समस्या समाधान हुँदैन है। त्यसो हुनाले हामीले वातावरणलाई प्रतिकूल असर नपर्ने गरी हामीले यस्ता निर्माण सामग्रीको उत्खननको बारेमा अलिकति फरक ढङ्गले पनि सोच्नुपर्छ। हामीले केही न केही पहाड नफोडिकन हामीले खोजेको चाहिँ निर्माण सामग्री पनि प्राप्त गर्न सक्दैनौँ। यसमा संसदीय समितिहरूले र खास गरी पार्लियामेन्टले नि एउटा चाहिँ मार्गदर्शन गरोस् र हामी सबै चिज भएर त्यो निर्माण सामग्रीकै उत्खननकै प्रदेश र स्थानीय तहबिचको बहसकै कारणले गर्न नसक्ने स्थिति हुँदाखेरि हाम्रो पूर्व पश्चिम राजमार्गको स्तर उन्नति होस्, ठुला विमानस्थलको कुरा होस् अथवा अन्य ठुल्ठुला हाम्रा चाहिँ अब रेलवेको हामी कुरा गर्दैछौँ त्यो आयोजना निर्माणको लागि होस्, अत्यन्त धेरै हामीलाई गिटी रोडा बालुवा चाहिन्छ। उनले 761 वटै सरकार र तिनका सबै मन्त्रालय तथा निकायहरू कुनै न कुनै रूपमा सडक निर्माणमा मात्र केन्द्रित रहेको बताउँदै अहिलेको विकास सडक निर्माणले नै अस्तव्यस्त बनाएको बताएका छन्। पछिल्लो समय सार्वजनिक खरिद नियमावलीका कारण पनि विकास निर्माण प्रभावित भएको उनले बताए। त्यस्तै आयोजनाको प्राथमिकता निर्धारण गर्न नसकिएकोले बजेट खर्च कम भएको उल्लेख गर्दै 3वटै तहका सरकार बीच समन्वयनको आवश्यकता रहेको समेत अर्थमन्त्री खतिवडाले बताएका छन्।
अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सहकारी बैंक सहकारी संस्थाहरूको संरक्षक भएको बताएका छन्। राष्ट्रिय सहकारी बैंक लिमिटेडको 16औं वार्षिक साधारण सभामा बोल्दै अर्थमन्त्री खतिवडाले सहकारी बैंक सहकारी संस्थाहरूको संरक्षक तरलता व्यवस्थापक पुँजी परिचालक र सल्लाहकार संस्था भएको बताएका हुन्। सहकारी संस्थाहरूको केन्द्रीय बैंकका रूपमा सहकारी बैंकले काम गर्नुपर्ने भन्दै अर्थमन्त्री खतिवडाले यसका असीमित क्षेत्र भए पनि कानुनी सीमा पनि रहेको कुरा स्मरण गर्न आग्रह गरेका छन्। त्यसैगरी सहकारी बैंकले सीमित बैंकिङ कारोबार मात्रै गर्नुपर्ने अर्थमन्त्री खतिवडाले बताएका छन्। यसले गर्ने कामहरू सीमित बैंकिङ कारोबार भनिया छ। सीमित बैंकिङ भनेको सीमित बैंकिङ नै हो। पूर्ण बैंकिङ कारोबार गर्न त बैंक तथा वित्तीय संस्था ऐनमा दर्ता भएर आउनुपर्छ। बैंक तथा वित्तीय संस्था ऐनमा दर्ता भएर आउनुभयो भने आउनु पर्यो र त्यो कम्पनी भयो भने तपाईँहरूको फेरि अभियान चाहिँ के हुन्छ, त्यसमा प्रश्न उठ्छ। त्यसो हुनाले दुईटा नाउँमा खुट्टा नटेकौँ, एउटै नाउँमा खुट्टा टेक्नुपर्छ, दह्रो गरी टेक्नुपर्छ, त्यसैलाई अघि बढाउनुपर्छ। हामी कम्पनीबाट जान्छौँ, ठिक छ। नेपालमा बैंक वित्तीय संस्था खोल्ने दिन आयो भने फेरि तपाईँहरू पनि विकास बैंक हुनु होला, भले अहिले लाइसेन्स खोलिया छैन, तर त्यो बाटो तपाईँहरूको हुँदै होइन। सहकारी बैंक सहकारी संस्थाहरूकै एउटा संरक्षक तरलता व्यवस्थापक पुँजी परिचालक र एक किसिमले भन्ने भने सल्लाहकार संस्था हो। त्यसरी अघि बढ्नमा तपाईँहरूलाई अझ बढी बल पुगोस्। यता राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष केशव बडालले भने सहकारी ऐन अनुसार सहकारी संस्थाहरूले जे गर्न खोजे पनि विभिन्न ऐनहरूले बाटो बन्द गरिदिने गरेको बताएका छन्। शिक्षामा जान चाहँदा शिक्षा ऐनले रोक्ने, स्वास्थ्यमा जान चाहँदा स्वास्थ्य ऐनले तथा बिमामा जान चाहँदा बिमा ऐनले रोक्ने भन्दै अध्यक्ष बडालले केही ऐन संशोधन गर्ने विधेयकका रूपमा त्यस्ता 35वटा ऐनको तगारो हटाउने अन्तिम चरणमा पुगेको बताउँदै अब यसले केही सहज हुने बताएका छन्। सहकारीले गर्न खोज्छ, सहकारी 2074ले ढोका खोल्या छ, तर अर्को 35वटा ऐनले चाहिँ बाटो रोक्या छ। शिक्षामा जान चाहन्छ, शिक्षा ऐनले रोक्छ, स्वास्थ्यमा जान खोज्छ, स्वास्थ्य ऐनले रोक्छ, कम्पनीमा जान के अरे उद्योग गर्न खोज्छ, कम्पनी ऐनले रोक्छ, बिमामा जान चाहन्छ, बिमा ऐनले रोक्छ। 35वटा ऐन हडल छ र यो विषयमा र हामीले केही नेपाल ऐन संशोधन गर्ने विधेयकको रूपमा ती 35वटा ऐनका ती तगारा हटाउनको निम्ति चाहिँ प्रस्ताव अन्तिम चरण पुगेको छ। सहकारी बैंकले बिहिबारबाट एटीएम सेवाको पनि सुरुवात गरेको छ। कृषि विकास बैंकसँगको सहकार्यमा एटीएम सेवा सञ्चालन गरिएको हो। राष्ट्रिय मानव अधिकार आयोगका सदस्य सुदीप पाठकले बहिर्गमित जनमुक्ति सेनाको उचित व्यवस्थापनका लागि छुट्टै कानुन निर्माण गर्नुपर्ने बताएका छन्। बहिर्गमित जनमुक्ति सेना नेपालले सार्वजनिक सरोकारका मुद्दा, बाल सेनाको अधिकार र जीविकोपार्जन सुनिश्चितका लागि गरेको अन्तर्क्रिया कार्यक्रममा उनले यस्तो बताएका हुन्। आत्मसम्मानका साथ समाजमा काम गर्न पाउनुपर्ने वातावरणको सिर्जना गर्न बहिर्गमित जनमुक्ति सेनाको हकमा सरकारले छुट्टै कानुन निर्माण गर्नुपर्नेमा उनले जोड दिएका छन्। राजनीतिक दलका नेताहरूले चाहेको खण्डमा कानुन निर्माण गर्न कुनै समस्या नहुने र त्यसका लागि इच्छा शक्ति आवश्यक रहेको समेत पाठकले बताएका छन्। हामी सरकारलाई भनौँ सबै मिलेर कि बहिर्गमित जनमुक्ति सेनाका साथीहरूलाई जुन त्यहाँ सुरुमा सिपिएले भनेको छ पुनर्स्थापना गर्ने कुरो, आवश्यक र यथोचित सहयोग गर्ने कुरो, दफा यही पक्रिनुपर्छ। दफा 7-6लाई पक्रेर सरकारले एउटा कानुन बनाओस्। अहिले त्यो कानुनको माध्यमबाट त्यहाँ कुनै समिति मान्छेहरू सरकारले गठन गरिहाल्छ। त्यो मान्छे र त्यो समिति र त्यो अधिकार कानुन बिना फेरि काम हुन सक्दैन। त्यो अधिकारलाई प्रयोग गरेर हामीलाई पुनर्स्थापन गर्नु पर्यो, यथोचित चाहिँ सहयोग गर्नु पर्यो, हाम्रो आवश्यक व्यवस्था गर्नु पर्यो। अब त्यो के गर्ने त्यो पछि तपसिलमा छलफल हुन्छ। त्यसैले एउटा एक्ट ल्याउनेतर्फ चाहिँ, एउटा कानुन बनाउनेतर्फ चाहिँ लाग्न नै बेस होला। सत्य निरूपण तथा मेलमिलाप आयोगका पूर्व सदस्य मञ्चला झाले विशेष कानुन निर्माणको अवस्था अहिले नभएको र मेलमिलाप आयोग सम्बन्धी ऐनमा नै संशोधन गर्नुपर्ने आवश्यकता औल्याएकी छिन्।
मेलमिलाप आयोगको ऐनमा पूर्व बाल लडाकु सेनाहरूका लागि विशेष प्रकारको राहत र क्षतिपूर्ति व्यवस्थापन गर्नुपर्ने भन्ने कुरा समेत उल्लेख गर्नुपर्ने उनको भनाइ थियो। उपराष्ट्रपति नन्दबहादुर पुनले कलाकारहरू राष्ट्रका धरोहर भए पनि राज्यबाट पर्याप्त लगानी हुन नसकेको बताएका छन्। नातिकाजी स्मृति समाजले उपराष्ट्रपति कार्यालयमा गरेको स्रष्टा सम्मान कार्यक्रममा उनले कलाकारहरूको सम्मानमा राज्य स्तरबाट कमी भएको बताएका हुन्। सङ्गीतका अनेक परिभाषा भए पनि यो मानव जाति र प्राणी जातिका लागि समेत अभिन्न अङ्ग बनेको उनले बताएका छन्। हरेक मान्छेको दुःख सुख पीडा र हर्षमा समेत सङ्गीत गुन्जिरहने भन्दै उपराष्ट्रपति पुनले सङ्गीत बिनाको जीवन कल्पना गर्न नसकिने बताएका छन्। सङ्गीत मानव जाति तथा प्राणी जगतकै अभिन्न अङ्ग बनेको छ। सङ्गीतका बारेमा अनेक परिभाषाहरू होलान्, विद्वानहरूले आफ्नै तर्कहरू अगाडि सारेका होलान्, तर एउटा सत्य कुरा के हो भने सङ्गीत बिनाको जीवन कल्पना गर्न सकिँदैन। हरेक मानिस मात्रै होइन, हरेक प्राणीले जानेर वा नजानेर सङ्गीतको आनन्द लिइरहेको हुन्छ र हरेक मानिसको जीवनका पाटापक्षहरूमा, दुःख र सुखमा, हाँसो र रोदनमा र प्रत्येक समय र पाइलाहरूमा सङ्गीत गुन्जिरहेको हुन्छ। उपराष्ट्रपति पुनले नयाँ प्रतिभा जन्माउन र प्रतिभा प्रस्फुटनका लागि विशेष पहल गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। पोखरा प्रिमियर लिगमा चितवन राइनोजले लगातार दोस्रो जित निकालेको छ। बिहिबार भएको खेलमा चितवनले बुटवल ब्यास्टर्सलाई 119 रनले हराउँदै चितवनले 20 ओभरमा 3 विकेट गुमाउँदै 203 रन बनाएको छ। उत्कृष्ट सुरुवात गरेको चितवनले पहिलो विकेटका लागि कप्तान पारस खड्का र रोहन मुस्तफाले शतकीय साझेदारी गर्न सफल भएका थिए, जसमा पारस खड्काले अर्धशतक बनाए। खड्काले 40 बलमा 65 रन बनाउँदै आउट भएपछि चितवनले 117 रनमा पहिलो विकेट गुमाएको थियो। त्यसपछि बाबर हयात मात्र 1 रनमा आउट हुँदा 129 रनमा चितवनले दोस्रो विकेट खेर फाल्यो। आरिफ शेख र रोहनले पनि 69 रनको साझेदारी गर्दै टिमलाई बलियो स्थितिमा पुर्याएका थिए। आरिफले विस्फोटक 40 रन बनाए, जसमा उनले 19 बलमा 3 चौका र 3 छक्का प्रहार गरे। त्यस्तै रोहन मुस्तफाले अभिजित 70 रन बनाए। बलिङमा अफ्ताबुद्दिन अहमेदले 2 विकेट लिएका थिए भने जवाफमा बुटवल 18 ओभर 4 बलमा 84 रनमा अल आउट भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाअभियोग प्रस्ताव अमेरिकाको तल्लो सदनबाट पारित भएको छ। नेपाली समय अनुसार बिहिबार बिहान भएको मतदानमा ट्रम्पमाथि महाअभियोग लगाउने पक्षमा बहुमत सांसदले मत दिएका हुन्। ट्रम्पमाथि शक्तिको दुरुपयोग गरेको तथा संसदको कार्य सम्पादनमा अवरोध गरेको अभियोगमा महाअभियोग लागेको हो। शक्तिको दुरुपयोग गरेको अभियोगमा महाअभियोग लगाउने पक्षमा 230 तथा विपक्षमा 197 मत परेको थियो। महाअभियोग लाग्नका लागि 216 मत भए पुग्ने थियो। अब यसबारे माथिल्लो सदनले छिनोफानो गर्नेछ। माथिल्लो सदनमा भने ट्रम्पको पार्टी रिपब्लिकन सांसदहरूको बहुमत रहेको छ। तल्लो सदनबाट महाअभियोग लाग्ने ट्रम्प अमेरिकाका तेस्रो राष्ट्रपति हुन्। यसअघि राष्ट्रपति विल क्लिन्टन र एड्रु जोन्सन विरुद्ध महाअभियोग लगाइएको थियो। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। बलात्कार प्रयास गरेको आरोप लागेका पूर्व सभामुख महरालाई धरोटीमा छाड्न पाटन उच्च अदालतद्वारा अस्वीकार। बिहिबारको सुनवाईमा जिल्ला अदालतको आदेश सदर गर्ने निर्णय। नदीजन्य निर्माण सामग्रीको उत्खननले मात्रै ठूला परियोजना निर्माण सम्भव नहुने अर्थमन्त्री डाक्टर खतिवडाको भनाई। ठूला पहाडहरू फोडेर गिटी बालुवा उत्खनन गर्नुपर्नेमा जोड। बहिर्गमित जनमुक्ति सेनाको उचित व्यवस्थापनका लागि छुट्टै कानुन आवश्यक रहेको मानव अधिकार आयोगको भनाई। कानुन निर्माण सहज रहेको भन्दै राजनीतिक दलको इच्छा शक्ति आवश्यक रहेको उल्लेख। पोखरा प्रिमियर लिगमा चितवन राइनोजको लगातार दोस्रो जित। बुटवल ब्लास्टर्सलाई 119 रनले हराउँदै 20 ओभरमा 203 रन बनाउन सफल।
र अमेरिकाको तल्लो सदनबाट राष्ट्रपति ट्रम्प विरुद्धको महाअभियोग प्रस्ताव पारित, पक्षमा 230 तथा विपक्षमा 197 मत। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।